हाय हेलो दर्शक नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नु होला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु तपाईँहरूले यति बेला हेरेर फिल्ममा देख्न सक्नुहुन्छ यी नानी छ वर्षीया खुसी सुवेदी हुन् उनको बुबाको र आमाको गत एक वर्ष अगाडि डिभोर्स भएको थियो र नानी 11 महिनाको अवस्थादेखि नै हजुरबुबा र आफ्नो बुबासँग बस्दै आएकी थिइन् र हिजो 81 उनकी आमाले र अदालतले एकलौटी फैसला गरेपछि उनलाई यहाँबाट जबरजस्ती लगिएको छ नानीले आमासँग बस्दैन भन्दा भन्दै उनको मनले नमान्दा नमान्दै पनि उनलाई यहाँबाट उठाएर लगिएको छ भन्ने कुरा सुनेका छौँ हामीले यति बेला हामीसँग कुरा गर्नका लागि उहाँका बुबा हुनुहुन्छ उहाँका हजुरबुबा हुनुहुन्छ खुसीका हजुरबुबा बुबा हामीसँग जोडिनु भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ नानीलाई हेर्न सक्नुहुन्छ स्कुलमा हामीसँग म्याडम पनि जोडिनु भएको थियो र म्याडमले स्कुलमा युकेजीमा पढ्छिन् 6 वर्षीय नानी र स्कुल फर्स्ट हुन् सधैँ फर्स्ट आउने विद्यार्थी हुन् उनको पढाइ निकै राम्रो थियो भन्ने कुरा आयो छ र उनलाई आमाहरूले आमा पक्षबाट चाहिँ मेन्टल हो उनलाई मेन्टली टर्चर दिइरहेको छ भन्ने कुरा गरेर यहाँबाट निकालिएको छ भन्ने कुरा आएको छ के भएको थियो कसरी भएको थियो सबै जानकारी तपाईँलाई दिनेछौँ सकेसम्म यो पुरा भिडियो हेर्नुहोला र तपाईँले यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ आफ्ना प्रतिक्रिया हाम्रो कमेन्ट मार्फत दिनुहोला बच्चाको बाउ म हो यहाँ भेट्न आउँदा चाहिँ हामीले हुन नम्बर गरेर आएको होइन पुलिस बोलाउने बोलाउने कारणै थिएन हामी भेट्न आएको तपाईँहरूसँग हामीले कुलमदीलाई के भन्नु भने बच्चाको के छ कसो छ बुझ्नुहोस् भनेर आएको हो होइन बच्चा निकालेको छैन बच्चा निकालेर एकचोटि सोध्नुहोस् तपाईँले मैले भने यति हो हामी केही बोल्दैनौँ अरू बच्चालाई निकालेर बच्चा खुसी छ कि छैन होइन बच्चा ह्याप्पी छ कि छैन बच्चा कहाँ बस्न जान्छ जुन न्यायालयले गर्न अनि हेर्नुहोस् यहाँ पुलिस पुलिसको अगाडि लाइभ हान्ने यो शासन विक्रम कार्की पुलिसको अगाडि बसेर लाइभ हान्ने है यो पाउँदैन खास यो मिडिया हो यो मिडिया होइन नि यो मिडिया होइन लाइभ हान्छ त्यही हो ल सर मैले अब तपाईँहरूलाई जिम्मा दिएँ मेरो बच्चा बोलाउनुहोस् हामीले भने कति सत्य हो कति गलत हो बच्चा बोलाएर कुरा गर्नुहोस् ल सर मैले अब तपाईँहरूलाई जिम्मा दिएँ मेरो बच्चा बोलाउनुहोस् हामीले भने कति सत्य हो कति गलत हो बच्चा बोलाएर कुरा गर्नुहोस् कोही पनि बोल्ने मिडिया लगिसके कोही पनि बोल्ने मिडिया लगिसके नगराउनु तपाईँ मलाई कर छैन हजुरबाको कल रिसिभ गरेको छु उहाँसँग कुरा भएको छ उहाँलाई म अहिले बच्चा भेटाउँछु भनेको छु अपहरण गरेर पैसा खाएर के अरे के अरे अदालतले सबै पेपर हेरेको छ कसले के गरेको छ सबै मिडिया साथीहरूले गरिहाल्छ जिम्मा हो होइन आमालाई छुटाउनको लागि यिनीहरूले धेरै प्रयास गरिरहेछन् यहाँ घरमा आएर हेर्नु छाड्यो हेर्न गरेन यहाँ त कुरो थाहा हुनुपर्छ मिडिया भने के भने यहाँ त कुरो थाहा हुनुपर्छ बच्चा यहाँ छ हो आमाको जिम्मा अदालतले दिएको छ त्यही अनुसारले लिएर आयौँ मिडियामा बेकारमा अपहरण भयो अरे पैसा खाएर दुनियाँ कुरा आएको छ विच इज रङ है एकदम कम्प्लिटली रङ हो किनभने न्यायालयले कहिले पनि एक पक्ष त्यसै लिँदैन न्यायालय भनेको
राइट एन्ड रङ छुट्याउँछ. अहिलेको डिसिजन होइन, चार पाँच महिनापछि अध्ययन गरेर आएको हो है. आम नट लाइक स्टुपिड है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु. आमालाई छुट्याउनको लागि यिनीहरूले धेरै प्रयास गरिरहेछन्. यहाँ घरमा आएर बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ. मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाएर दुनियाँ कुरा आएको छ, विच इज रङ है, एकदम कम्प्लिटली रङ हो. किनभने न्यायालयले कहिले पनि एक पक्ष त्यसै लिँदैन. न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ. अहिलेको डिसिजन होइन, चार पाँच महिनापछि अध्ययन गरेर आएको हो है. आम नट लाइक स्टुपिड है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु. हङ्गामा गर्नुभयो, विच इज नट निडेड. उहाँले छोरीसँग मजाले, मैले एभ्रिडे यहाँ हुँदा उहाँसँग भिडियो कल गराइदिइरहेको छु, कुरा गराइदिइरहेको छु, राम्रोसँगले कुरा गराइदिइरहेको छु. तर उहाँले एकरो मलाई धम्कीको टेस्ट बनाउनुहुन्छ. हिजो मिडियामा के राख्नुभयो, अहिले पनि मिडियाको मान्छे बोलाउनु भयो. मलाई डर छैन, छोरीलाई स्कुल किन नपठाउनु भएको, एक्जाम चलिरहेको छ. छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर परिरहेको छ, उठ्न मानेन बिहान. मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेको थिएँ. होइन प्रिन्सिपल होइन, नरहरि सरसँग मैले हिजो कुरा गरेको, मलाई एक्जाम छ भन्नुभयो नि. मलाई जसले फोन गर्नुभयो, मैले उहाँसँग कुरा गरेको, नरहरि सर हुन्छ, उहाँसँग मैले कुरा गरेँ. सर म हजुरहरूसँग सम्पर्क गर्छु, के भाषा म कुरा गर्छु. सरलाई खबर गरिसकेपछि ऊ सरले त प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन, म कसरी थाहा हुन्छ. त्यो सरलाई गएर सोध्नु पर्यो नि हजुरहरूले. सरलाई मैले कन्ट्याक्ट होइन होइन, किनभने 2 years भयो नि त ग्याप भएको. म क्यानाडा गएको थिएँ पढाइको लागि, म नहुँदाखेरि भाउजू भनेर आउँथ्यो उतै केटी घरमा होइन, दाजु भाउजू घरमा होइन, भाउजू भनेर आउँथ्यो होइन मलाई, होइन भाउजू भनेर आउँथ्यो घरमा होइन. ऊ हेर्नु न, मलाई रोकिरहेको छ, बोल्नै दिँदैन मिडियामा. त्यही भएर म मिडियामा नआएको, भाउजू भनेर आउँथ्यो घरमा. अनि भरे त जहिले पनि अब ल बैला पुऱ्याएर आउँछु है भन्ने, 1 घन्टा 2 घन्टा गायब छैन घरमा, अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो. रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन. र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन, एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि. स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी खुसी सुवेदी छ. नराम्रो इन्टेन्सनले गएको होइन, उसको पढाइ पनि छैन, जागिर पनि थिएन, आर्मीमा थियो, त्यहाँबाट उसलाई बर्खास्त गरिएको हो. मेजरसँग धेरैचोटि जेल पनि परिसकेको छ. जस्तो सुकै भए पनि श्रीमान सक्षम असक्षम आफ्नो ठाउँमा छ. श्रीमती भइसकेका थिए, बच्चा भइसकेका थिए, उसको भविष्यको लागि म गएको थिएँ क्यानाडा. तर उहाँहरूले म क्यानाडामा रहँदाखेरि उ त केटीलाई ल्याएर भित्राउनु यही नगरिकन, मसँग इभिडेन्स छ, छिमेकीहरूले भिडियो खिचेर भाउजू भनेर आउँथ्यो नि, त्यो केटी त घरमै छ, उसको अङ्कल अर्को हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, अधिकारी समथिङ हो, उहाँसँग पनि सबै प्रुफ छ के. उहाँहरूले त्यसो गर्नुभयो, त्यसपछि मैले ल ठिक छ, अब म तिमीसँग बस्न सक्दिनँ, यही केटीसँग बिहे गर्छु भन्नुभयो म क्यानाडा हुँदाखेरि होइन. ल ठिकै छ, तिमीले जेसुकै गर, तिम्रो र मेरो सम्बन्ध रहेन भने ठिकै छ, अब तिमी नै भन्नु, म रोएर किन बस्ने, तर म बच्चा चाहिँ लिन्छु है, प्लिज आइपुग्छु, म आमा हो, म नआउन सक्दिनँ भने मैले होइन. त्यसपछि उहाँले मिलापत्र गर्नुभयो, ठिक छ, क्यानाडाबाट आएपछि तिमीले बच्चा लाने भनेर मसँग कागज नै छ, आउने बित्तिकै मैले ड्याडी मम्मी मेरो बोली मलाई कहिले छाड्न आउँदैन, राम्रो कुरा गर, मैले मलाई मम्मी ड्याडी प्लिज आइसु न छोरीलाई भेट्न भन्दाखेरि यसरी नै हुलेर आउनुभयो. र मलाई यस्तो नराम्रो वर्ड्सहरू भन्नु मेरो लाइफमा, होइन छोड्दाखेरि होइन, छोड्दाखेरि होइन, म क्यानाडामा हुँदाखेरि जब डिभोर्सको कुरा आयो नि त्यतिखेर हो, त्यतिखेर हो. अनि उहाँहरूले होइन हामीलाई उहाँको कुरा सुन्न दिनुहोस् न, थोरै उहाँको कुरा सुन्न दिनुहोस् न. जस्तो हिजो हजुरबा हजुरआमालाई भेट्न दिएन भन्ने कुरा आयो, के जस्तो अदालतमा सिसिटिभी छ, छोरी दिनभरि हजुरबाको काखमा बसिया छे, ससेज खाऊ छोरी, पानी खाऊ भनेर दिनभरि अदालतमा छोरी हजुरबाको काखमा बसिया छे दिनभरि. जाने बेलामा अदालतको निर्णय भयो, मैले उहाँलाई मम्मीलाई हक गरेर, मम्मी टेन्सन नलिस्यो, म एभ्रिडे गराउँछु, टेन्सन नलिस्यो भनेर मैले उहाँलाई भने, यस्तो नराम्रो बोली छ. मेरो छोरीले यो घरमा राम्रो संस्कार
पाउँदिनँ फर स्योर होइन, मसँग बस्दा आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु, छोरी आफ्नो साथमा राम्रो छ, मसँग हुँदा सबैको दुई वर्ष उहाँहरूसँग थियो स्थिति देखियो नि होइन, अबको दुई वर्ष मसँग छ र दुई वर्ष पछि आउनुहोस् तपाईँहरू र हेर्नुहोस् छोरीले कसरी ह्याप्पी भएर हजुरको हजुरआमा सबैलाई भन्छ होइन, राइट रङ सबै हेर्नुहोस्। यो मिडियालाई आधार लिएर कानुनी रूपमा हारेपछि मिडियालाई समात्नु भयो, तपाईँहरू जानुहोस् जाउराखेल प्रहरीसेल जानुहोस्, एभ्री डे उहाँहरू त्यहाँ जानु भएको छ, सबैले चिन्नुहुन्छ, जब प्रहरीहरूलाई मुख छान्नु भएको छ उहाँले है, प्रहरीहरूलाई मुख छान्नु भएको छ, महिलामाथि हातपात गर्नु भएको छ, महिला आयोगमा पनि जानु भएको छ, हातपात गर्नु भएको छ, उहाँहरूले एकदम अभद्र गर्नु भएको छ, उहाँहरूलाई सार्वजनिक मुद्दा लाउने केस पनि भइसकेको थियो, एकदमै नै अभद्र। अब आफै सोच्नुहोस् एउटा सानो बच्ची 5 वर्षको छ, हजुरको हजुरआमा नानी म भेट्छु भन्दा मेरो मन त्यति निष्ठुरी छैन नि, माया हुने म नि बुझ्छु नि, भेटाउँछु भनेको छु, मैले ड्याडी पकिसु ल म छोरी लिएर आउँछु भनेर माथि आएको हो, यत्रो हल्ला गर्नुभयो, यत्रो होइन छैन छैन, कागज हेर्नुहोस् त्यहाँ मैले कागज हेर्नुहोस् म ल्याइदिन्छु बरु है, कागज हेर्नुहोस् त्यहाँ के भनेको छ भने मिलाप डिभोर्स गर उसले अर्को केटी लिएर बस्यो होइन, दुःख त लाग्यो अफकोर्स लभ म्यारेज भएको होइन, त्यसपछि म्यारेज गऱ्यो अर्कोसँग लाग्यो एकदम हट भयो, तर ठिकै छ उसले नै अर्को रोज्यो भने मैले अहिलेसम्म बहु बिहाको केस हालिनँ केही गरिनँ, किनभने कुनै दिन हातमा माया थियो र बच्चा भयो नि त होइन, अहिले उसले अर्को मन परायो भनेर मैले किन गर्ने ल ठिक छ तिमी बस, तर म आएपछि बच्चा म लिन्छु म छोड्दिनँ र भिडियो कल गराउनु पर्छ मलाई कल गराउनु पर्छ प्लिज भनेर मैले उहीँबाट रिको मैले रुद्धै भने मलाई मेरो छोरी चाहिँ चाहिन्छ ल, बुढा गयो केही छैन तर छोरी चाहिँ चाहिन्छ, मैले रुदै भने उहाँहरूले ठिक छ त आएपछि छोरी दिउँला, अनि अंशको कुरा आउनु जुन 36 लाख भन्नुभएको छ नि आई वान्ट टु क्लियरिफाई है, त्यो के हो भने होइन पैसा पैसा भन्नु छ, आज हिजोको डिसिजनमा पैसाको 1 रुपियाँ पनि लेनदेन भएको छैन, यो मलाई नराम्रो देखाउन मेरो चरित्र हत्या गर्न र मानहानिको केस पनि लाग्छ उहाँहरूलाई, सुन्नुहोस् न म भन्दैछु हिजोको केसमा 1 सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि हामी म जुन एब्रोड थिएँ क्यानाडामा थिएँ त्यतिखेर हो अंशको कुरा भएको थियो, उहाँ मलाई डिस्टर्ब गरिरहेको छ हेर्नु बोल्न दिइरहेको छैन है, प्लिज तपाईँहरूले सुनिदिनुहोस् आइम ग्ल्याड आउनुभयो है, अनि होइन फर्स्टमा मलाई बे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन, उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र स्थिति दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ, न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ, हेर्नुहोस् मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको युकेबाट हुँदाखेरि मैले जे भने बिहे भएको घर हो नि त म बुहारी भएर हेर्ने कर्तव्य, मैले हेरेँ मलाई दुःख छैन उहाँहरू कुन लेभलमा हुनुहुन्थ्यो अहिले कुन लेभलमा पुऱ्याएँ, मलाई त्यो घरमा बिहे गरेर जाँदा यो हातले मैले त्यो मनोहरा खोला छ नि उहाँहरूको घर अगाडि त्यहाँ गएर लुगा धोएको छु मैले यो हातले, त्यस्तो स्थितिको थियो, तर स्थिति जस्तो होस् मैले बिहे गरेको घर हो अब एउटा लेभलमा आउनुपर्छ, म राम्रो लेभलमा थिएँ, म उसलाई बिहे गर्दा म म्यानेजरियल लेभलमा मोरिसन्समा अलरेडी काम गर्थेँ युकेमा हो, अनि सबै कुरा अपार्ट होइन, बिहे भएपछि अब हेर्नुहोस् न यस्तो हल्ला छ उहाँहरूको एकदमै यही कारण, अनि त्यो कारणले गर्दा मैले अनेस्टली भर्खर फेसबुक लाइभ गरेको छु, आई वान्ट टु सो यु प्लिज यहाँ बस्नुहोस् है उहाँहरूलाई डिस्टर्ब गर्नु नदिनुहोस् प्लिज आइदिनु भर्खर लाइक उहाँ म देखाउँछु होइन म देखाउँछु म जम्मै ल्याउँछु, एउटा कुरा है बच्चा मेरो होइन यत्रो हुलाउँदाखेरि मलाई पनि त नराम्रो लाग्छ नि हो कि, म त्यही भएर के भने ठिक छ म भेटाउँछु ड्याडी मैले भनेको छु कि म त्यस्तो ब्याड छैन, माया लाग्छ नि किन लाग्दैन होइन, मलाई पनि थाहा छ नि सन्तानको बिछोड हुनुभयो कस्तो छ भनेर, हेर्नुहोस् म तपाईँहरूलाई अहिले देखाउँछु है अहिले देखाउँछु, अब फेसबुक लाइभ जस्ट फ्यु मिनट्स अगो भर्खर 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 हुन्छ हुन्छ म देखाउँछु एकदम क्लियरली देखाउँछु होइन देखाउनु देखाउँछु म तपाईँहरूलाई भन्नु भर्खर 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 बच्चा म देखाउँछु तपाईँहरूलाई बोल्नै दिँदैन नि एभ्री टाइम अदालतमा पनि उहाँहरूलाई कतिचोटि गाली गर्छु ल्याउँछु ल्याउँछु तर एउटा कुरा है सुन्नुहोस् एउटा कुरा है बच्चा ल्याउँछु मलाई छोरीको चिन्ता छ यस्तो भिडभाडदेखि छोरी रुन्न भने मेरो 5 वर्षको छोरी प्लिज तपाईँहरू म छोरी ल्याउँछु है तपाईँहरू मध्ये पनि एकजना मिडियाको मान्छे यहाँ बसिदिनुहोस् एकजना प्लिज सबैजना उता गइदिनुहोस् हजुरको हजुरआमालाई पनि म भेटाउँछु बुवालाई पनि भेटाउँछु मलाई केही छैन तर यसरी बच्चा रुनु थाल्छ क्या एउटा कुरा कस्तो भने हाँसेर बसिरहेको छ होइन यत्रो भेट्दैपछि रुन थाल्छ अनि ऊ रोयो भनिदिने के लाइक हुन्छ नि इमोसनल प्ले गर्ने चिज गर्ने क्या उहाँले लाइभ देखाउँछु मैले जस्ट हेर्नुहोस् त यो किप क्वाइट है प्लिज
लेभलै नमिलेर डिभोर्स भयो क्या. घरमा स्वास्थ्य छोरी हुँदाहुँदै बाहिर बाहिर बहिनीसँग अब डिजर्भ भएन, सम्बन्ध ऊ भयो राम्रै भएछ क्या. एटलिस्ट त्यो घरबाट निस्के तर मेरो छोरीले त्यस्तो वातावरण नपाओस्. म मिडियामा आएको थिइनँ, तपाईँहरू आउनुभयो होइन, किन मेरो 5 वर्षको छोरीको फेस मैले मिडियामा ल्याउने होइन. एउटा कुरा के, भिडियोमा म उसलाई राइम्सहरू देखाएर आउँछ, हेर्दा हेर्दै आफ्नो फेस भिडियो देख्यो भने उसलाई कस्तो असर पर्छ, सबै पापा बोल्छेको ड्याडी बोल्छ कि भन्नु उसलाई कस्तो असर पर्छ भन्नु ल. हेर्नु हजुरवाला ड्याफी तपाईँहरूले नभने पनि नि मैले दिन्छु, किन थाहा छ, 5 वर्षको बच्चा हो, इमोसनल एट्याचमेन्ट छ उसको, साइकोलोजी बिग्रोस् भन्ने मलाई चाहन्न है. मलाई थाहा छ मेरो बच्चालाई म कुनै हजुरबुवा हजुरआमा पापा तिनटैको माया उसले पाउँछ. मसँग हुँदा यो स्थिति डेफिनेटली हुँदैन क्या. उहाँहरूलाई रिस इगो केस हार्यो भन्ने इगो हो कि अरू केही पनि होइन. र 36 लाखको कुरा त्यो मैले कमाएर उहाँहरूलाई पठाएको थिएँ र त्यसको अंश बापत मैले लिएको र बाँकी पैसा सबै उहाँहरूले लाग्नुपर्छ. 1 करोड 80 लाख भने नि त्यो मैले कमाएर पठाएको पैसा. आई क्यान से इन मिडिया होइन, मसँग रेकर्ड छ, बुक छ, अदालतमा एभ्री पेपर छ. मैले उहाँहरूलाई पैसा पठाएको छु. कस्तो स्थितिको हुनुहुन्थ्यो उहाँको लोकालिटी, उहाँहरूको अब हेरेर थाहा पाउनु होला. त जस्तो अहिले अब एकतर्फी कुरा आउँदाखेरि तपाईँलाई जुन तपाईँलाई गाली गलोस् पनि बाहिर निकाल्नु मोबाइल हामी ओके 1 आवर बिफोर 1 आवर भर्खर यहाँ आएको आधी घन्टा भइसक्यो होइन. नाच्दै थियौँ हामी यहाँ तल हल्ला गर्दाखेरि अनि मैले म्युजिक अफ गरेर यहाँ हेर्नुहोस् त्यहाँ सिया कार्की भनेर जानुहोस् हेर्नुहोस् होइन सिया कार्की. एक्सक्युज मी सरी वान्स मोर है, युट्युबमा छोरीसँगको एट्याच उहाँहरूले क्लेम गर्नु भएको छ. 11 महिनामा छोडेर गइरहे, 11 महिनामा छोडेर गएको भए 2.5 वर्षमा त हो. 11 महिनामा हजुरबालाई भेट्न दिनु भनेर नि एउटा कुरा, फर्स्ट थिङ मिडियाले भन्नु पर्दैन मलाई. तपाईँहरूभन्दा पहिला चिन्ता मलाई छ, मेरो छोरीको इमोसनल या साइकोलोजी बिग्रोस् भन्ने मलाई डेफिनेटली चाहन्न है. तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु. र अर्को कुरा, मेरो छोरीलाई यो भेटघाटमा म डेफिनेटली ल्याउँदिनँ.